नमस्कार टेक लाइब्रेरीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरु, यसअघि टेलिप्राइमको भिडियो सिरिजमा हामीले on the basis of change in assets, capital, liabilities अर्थात सम्पत्ति, पुँजी, दायित्वमा हुने परिवर्तनको आधारमा कसरी हामीले आफ्नो दैनिक जीवनमा भइरहेको कारोबारहरूलाई कसरी डेबिट गर्ने र के कसरी क्रेडिट गर्न सकिन्छ भन्ने यसको रुल्स को साथै यसै अन्तर्गतको केही एक्जाम्पलहरूलाई हामीले हेरेका थियौं। त्यस अन्तर्गत सिकेका थियौं भने टेलिप्राइमको आजको यस भिडियो सिरिजमा हामी टेलिभित्र रहेको मास्टरको बारेमा टेली मास्टरको बारेमा हामी सिक्दैछौं। टेली मास्टर अन्तर्गत के कुराहरू छन्, यो टेली मास्टर किन आवश्यक छ, किन हामीले गर्नु जरुरी हुन्छ, यस अन्तर्गत हामी रहेर टेली मास्टर भित्र चाहिँ टेली मास्टर भनेको के हो, किन आवश्यक छ, जस अन्तर्गत अकाउन्टिङ मास्टर अनि त्यसपछि इन्भेन्ट्री मास्टर र स्ट्याचुरी एन्ड ट्याक्सेसन मास्टर, यो सबै सम्पूर्ण मास्टरको बारेमा हामी आजको भिडियो लेसनमा डिटेल रूपमा डिस्कस गर्दैछौं। त्यसैले आजको भिडियो पनि एकदमै महत्त्वपूर्ण रहनेछ। साथीहरुले यो मास्टरको बारेमा जानकारी नै पाउनु भएन भने अगाडि ट्रान्ज्याक्सनहरु गर्न अलि कठिन हुन सक्छ। मास्टर भनेको एउटा कम्पल्सरी टुल्स हो, यसको बारेमा यहाँलाई नलेज हुन जरुरी छ यसको बारेमा है। अनि त्यसपछि सफ्टवेयरमा त तपाईहरुले इन्ट्री गर्ने हो हैन, सजिलै हुन्छ। त्यसैले यहाँहरुको आजको हैन लेसन पनि महत्त्वपूर्ण रहनेछ, यसलाई अन्तिमसम्म हेर्नु होला। आउनुस् ढिलो नगरी आजको विषयवस्तुतिर लागौं। टेलिप्राइमको मास्टर अन्तर्गत अर्थात कुनै पनि अकाउन्टिङ सफ्टवेयरमा फर्स्ट अफ अल पहिलो रूपमा चाहिँ सबभन्दा बढी यहाँले मास्टरको बारेमा जान्न जरुरी हुन्छ। नम्बर है मास्टर टेलीमा या अर्थात कुनै पनि अकाउन्टिङ सफ्टवेयरमा कारोबार चाहिँ यो चारवटा स्टेप भएर नै, चारवटा चरण भएर नै अगाडि बढ्ने काम गर्छ। नम्बर 1 मा चाहिँ मास्टर है, अनि मास्टरमा राखेको चीजहरु जे तपाईहरुले राख्नु भएको हुन्छ, जे यहाँले अपडेट गर्नु भएको हुन्छ, उक्त चीजको हामी ट्रान्ज्याक्सन गर्न पाउँछौं। ट्रान्ज्याक्सन यानी कि कारोबार गर्न पाउँछौं। अनि ट्रान्ज्याक्सनमा दुई प्रकारको नेचरको कारोबारहरु अपडेट हुने काम गर्छ है त। एउटा सर्भिसेस टाइपको, अर्को गुड्स एन्ड सर्भिसेस टाइपको, दुई प्रकारको है। हेर्नुस् त, एउटा सर्भिसेस मात्रै टाइपको अर्थात रुपैयाँ पैसाको कारोबारसँग सम्बन्धित ट्रान्ज्याक्सन, अर्को चाहिँ रुपैयाँ पैसाको कारोबारको साथसाथै के हैन सामानहरुको खरिद बिक्री पनि गर्ने काम गरिन्छ है त। त यो दुई प्रकारको ट्रान्ज्याक्सन हामीले अपडेट गर्दै गर्दा है अब मेन रूपमा चाहिँ तपाईले आफ्नो व्यापार व्यवसाय कस्तो प्रकारको नेचरको त्यो बुझ्नु जरुरी हुन्छ। अनि यो दुईटैलाई चाहिँ हामी आज यिनीहरुको सर्भिस टाइपको मात्रै कारोबार छ भने हामी बैंकिङ डिटेल अन्तर्गत रहेर त्यसको युटिलिटी रिपोर्ट हेर्न पाउँछौं है। बैंकिङ ट्रान्ज्याक्सन भित्र रहेको जति पनि छ त्यो युटिलिटी रिपोर्ट हेर्न पाउँछौं भने, र गुड्स एन्ड सर्भिसेसको कारोबार जति पनि हामीले राखेको छौं त्यस अन्तर्गत यहाँले ब्यालेन्स शीट, प्रॉफिट एन्ड लस अकाउन्ट, स्टक समरी, रेशियो एनालाइसिस अनि डिस्प्ले एन्ड मोड रिपोर्ट एक्सेस गर्न पाउनुहुन्छ है। त्यो कुराहरु गर्न पाउनुहुन्छ है। र फेरि पनि भन्दैछौं, नम्बर 1 मा चाहिँ मास्टर है, हामीले पहिलो नम्बरमा चाहिँ मास्टर अपडेट गर्छौं। अनि मास्टरमा राखेका चीजहरुलाई चाहिँ हामी ट्रान्ज्याक्सन बेसिस गर्छौं, कारोबारमा हैन छुट्याउँछौं या कारोबार हामी तयार गर्छौं। उक्त कारोबार दुई प्रकारको हुन्छ, एउटा सर्भिस टाइपको, अर्को चाहिँ गुड्स एन्ड सर्भिसेस है। जसको सर्भिस टाइपको ट्रान्ज्याक्सनहरु हुन्छ त्यसलाई चाहिँ हामी लघु मोटामोटी रूपमा फाइनान्शियल ट्रान्ज्याक्सनको रूपमा हामी बुझ्ने काम गर्छौं भने त्यो फाइनान्शियल रिपोर्ट हेर्नको लागि है हामीले बैंकिङ
युटिलिटी अन्तर्गतको ब्याङ्किङलाई के गर्छौँ एक्सेस गर्छौँ है त। अनि त्यस्तै प्रकारले गुड्स एन्ड सर्भिस टाइपको कारोबारको रिपोर्ट हेर्नु पर्यो भने हामीले त्यसको टेलीभित्रै रहेको एउटा रिपोर्ट भन्ने अप्सन हुन्छ जहाँ ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस एकाउन्ट, स्टक समरी, रेसियो एनालाइसिस लगायतको कुराहरू थुप्रो कुराहरू आउने गर्छन् है। त्यसपछि अन्य कारोबार हामी सम्पादन गर्दै जान्छौँ। नम्बर 1 मा अब रहेको छ, नम्बर 1 मा चाहिँ मास्टर है। टेलिप्राइम अन्तर्गतको मास्टर भनेको के त, यो किन आवश्यक छ है। मास्टरमा हामीले कसरी हामीले त्यसलाई एक्सेस गर्छौँ, मास्टरभित्र के पर्छ भन्ने सवालमा हेर्नुहोस् त, टेलिप्राइमको यो मास्टरमा है, कुनै पनि अकाउन्टिङ सफ्टवेयरको मास्टरमा मास्टर अन्तर्गत यहाँनिर क्रिएट, अल्टर र चार्ट अफ एकाउन्ट 2-3वटा कुराहरू छन्। क्रिएट, अल्टर, चार्ट अफ एकाउन्ट है। क्रिएट भनेको कुनै पनि चिजहरू बनाउने, अल्टर भनेको त्यसलाई अल्टरनेसन गर्ने, सच्याउने, बनाएको चिजहरूलाई डिलिट गर्ने, हेर्ने, हरेक चिजहरू गर्छ। चार्ट अफ एकाउन्ट पनि ग्रुप वाइज एक्सेस गर्नका लागि काम लाग्छ। त आज हामी क्रिएट अन्तर्गतको यो अकाउन्टिङ मास्टर र इन्भेन्ट्री मास्टर र स्ट्याचुरी डिटेल मास्टर यसको बारेमा हामी पढ्दैछौँ है, यसको बारेमा हामी जान्दैछौँ। ओके, नम्बर 1 मा रहेको छ अकाउन्टिङ मास्टर है। अकाउन्टिङ मास्टर भनेको के त, अब यसको बारेमा हामी बुझौँ है। टेलिप्राइमभित्र अकाउन्टिङ मास्टर साथीहरू, संसारमा कुनै पनि व्यापार व्यवसाय बिजनेसेसहरू ट्रान्जेक्सनहरू जे जति पनि कारोबार गर्छ है, त्यो प्रायः जसो हाम्रो 2 प्रकारको हुने काम गर्छ। मैले अघि नै भने एउटाले चाहिँ सर्भिसहरू मात्रै प्रोभाइड गर्छ, सर्भिसेसहरू है। अर्कोले सर्भिसको साथसाथै कि गुड्स है र रुपियाँ पैसाको साथसाथै सामानहरूको पनि कारोबार गर्छ। अब अकाउन्टिङ मास्टर अन्तर्गतको जति पनि छ त्यहाँभित्र चाहिँ हामी प्रायः जसो है, प्रायः जसो भन्ने पनि होइन कि यो एक्ज्याक्ट फ्याक्ट नै हो है। अकाउन्टिङ मास्टरभित्र अकाउन्ट ओन्लीलाई मात्रै एक्सेस गर्न पाउँछौँ। त्यसको ग्रुपहरू, लेजरहरू, करेन्सी, भाउचर टाइप है, त्यो चिजहरू हामी यसको के गर्न पाउँछौँ भन्दाखेरि ट्रान्जेक्सनहरू पर्फर्मेन्स गर्न पाउँछौँ। यो अकाउन्टिङ मास्टर चाहिँ प्रायः जसो चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू, वित्तीय सङ्घ संस्थाहरू अनि ब्याङ्किङ सेक्टरतिर हो यस्तोले के काम गर्छ भन्दाखेरि उहाँहरूले ह्यान्डल गर्छ है त। साथीहरू, यो एउटा व्यावसायिक सफ्टवेयर भएको हुनाले फेरि कन्फ्युजन होला, फेरि टेलिप्राइम नै होइन भोलिको दिनमा या कुनै पनि ब्याङ्कभित्र युज हुने हो कि भन्ने यहाँहरूको कन्सेप्ट हुनसक्छ। ब्याङ्कले चाहिँ आफ्नो सिबिएस सफ्टवेयरहरू युज गर्छ है, अन्य सफ्टवेयरहरू युज गर्छ, कसैले पुमरी, कसैले ओराकलहरू है, कसैले माया, फिन्प्रो, अन्य लगायतका ठुल्ठुलो डेटाबेस सफ्टवेयरहरू युज गर्छ। तथापि यो एउटा व्यावसायिक सफ्टवेयर हो है। त यो व्यावसायिक सफ्टवेयर भएको हुनाले व्यवसायभित्र पनि त नि अब त्यो फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै हामीले ब्याङ्क मात्रै अड्दैन नि त, त्यसमा अन्य चिजहरू पनि हुन्छ है हो। त्यस्तो सफ्टवेयरले जहाँ चाहिँ है सर्भिस मात्रै प्रोभाइड गर्छ है, मेडिसिनको हुनसक्छ, अन्य सफ्टवेयरको सर्भिसहरू हुनसक्छ, इन्टरनेट सर्भिसहरू हुनसक्छ, उसले कुनै पनि प्रकारको सामानको किनबेच गर्दैन, खरिद बिक्री गर्दैन होइन। कस्टमरहरूलाई जस्तो सर्भिस मात्रै प्रोभाइड गर्छ र उक्त सर्भिस प्रोभाइड गरे प्राप्त होइन दिए बापत र व्यक्तिले के काम गर्छ, रुपियाँ पैसाको त अभियसली कारोबार नै गर्छ है। त भने त्यस्तो प्रकारको मास्टरलाई चाहिँ हामी अकाउन्टिङ मास्टरको रूपमा लिन्छौँ, अर्थात् अकाउन्टसँग रिलेटेड है त। अकाउन्टसँग रिलेटेड मास्टरलाई हामी अकाउन्टिङ मास्टरलाई लिने गर्दछौँ भने अब त्यो अकाउन्टिङ मास्टर अन्तर्गत है सृजित भएको एउटा व्यवसाय जुन छ है, एउटा जुन सर्भिस प्रोभाइड गर्ने हैन, जुन प्रोभाइड गर्ने एउटा संस्था जुन छ, त्यो संस्थाले आफ्नो कारोबार दैनिक रूपमा सम्पादन गरे बापत गभर्नमेन्टलाई या लोकल गभर्नमेन्टलाई है, या प्रदेश या कुनै पनि सङ्घ या कुनै पनि है आफू कुन ठाउँमा रजिस्टर भएको छ त्यो मातहतको एउटा गभर्नमेन्ट लोकल बोर्डलाई के गर्छ, ट्याक्सेसन डिटेलहरू फुलफिलमेन्ट गर्छ। ट्याक्स त दिनु पर्यो नि अभियसली है, सरकारको प्रमुख आय आम्दानीको स्रोत हो भने ट्याक्स चाहिँ दिनुपर्छ। त्यसैले त्यस्तो सर्भिसहरू प्रोभाइड गर्ने
व्यवसायीहरूले चाहिँ अकाउन्टिङ ओन्ली ह्यान्डल गर्छन्। अकाउन्टिङ ओन्ली ह्यान्डल भनेको चाहिँ यो अकाउन्टिङ मास्टर हो र यो आफूले अकाउन्टिङ मास्टर है गरे बापत अर्थात् हैन सर्भिसहरू प्रोभाइड गरे बापत कस्टमरलाई सर्भिसहरू प्रोभाइड गरे बापत कस्टमरबाट पैसाहरू लिने अनि पैसाहरूको कारोबार गर्ने है पैसाहरू दिने पैसाहरू लिने इन्ट्रेस्टहरू जहाँ रुपियाँ पैसाको मात्रै कारोबार आउँछ र आफूले व्यवसाय सञ्चालन गरे बापत र गभर्नमेन्टलाई के गर्छ भन्दाखेरि यो ट्याक्सेसन डिटेलहरू दिने काम गर्छ कि ट्याक्सेसन डिटेलहरू दिनु पर्यो है। त्यसैले जसले चाहिँ अकाउन्टिङ मास्टर जो रुपियाँ पैसाको कारोबार गर्छ उहाँहरूले चाहिँ अकाउन्टिङ ओन्ली र स्ट्याचुरी एन्ड ट्याक्सेसन फुलफिलमेन्ट गर्छ या है यो दुईवटा टपिकहरू उसले एक्सेस गर्छ। त्यस्तै प्रकारले साथीहरू अर्को छ हामीसँग इन्भेन्ट्री मास्टर। इन्भेन्ट्री है इन्भेन्ट्री मास्टर इन्भेन्ट्री भनेको गुड्ससँग सम्बन्धित एउटा सूची बनाउने कि मास्टर अपडेट गर्ने है सूचीबद्ध गर्ने है। जसले चाहिँ इन्भेन्ट्री मास्टरले अकाउन्ट विथ इन्भेन्ट्री हुन्छ अकाउन्टको साथसाथै हैन अर्थात् रुपियाँ पैसाको साथसाथै उसले सामानको पनि कारोबार गर्छ सामानको पनि लेनदेन गर्छ है। सर्भिस छँदैछ सर्भिस अब कोही पनि प्रकारको सर्भिस हो जहाँ गुड्स सर्भिसहरू के गर्छ प्रोभाइड गर्छ भने त्यसलाई चाहिँ हामी इन्भेन्ट्री मास्टर भनेर बुझ्छौँ है इन्भेन्ट्री मास्टर भनेर। त यो इन्भेन्ट्री मास्टर अन्तर्गत स्टक ग्रुप स्टक क्याटेगोरी र स्टक आइटम युनिट गोदाम यानि कि लोकेसन लगायतको कुराहरू आउँछ। हामी यिनीहरूको सबैको आगामी आउने भिडियो सिरिजमा हामी प्रत्येकको वान बाई वान हामी डिस्कसन गर्नेछौँ है। त इन्भेन्ट्री मास्टर अन्तर्गत चाहिँ अकाउन्ट विथ इन्भेन्ट्री भन्छ कि अकाउन्टको कारोबार त उसले गर्यो नि रुपियाँ पैसाको कारोबार त गर्यो नि साथसाथै उसले के काम गर्यो भन्दाखेरि व्यवसायले सामानहरू खरिद बिक्री गर्छ कस्टमरले किन्छ हैन एउटा व्यवसायले बेच्ने काम गर्छ लगायतको कुराहरू गर्छ र त्यो आफ्नो व्यवसाय सञ्चालन गरे बापत है विभिन्न प्रकारको व्यवसाय सञ्चालन गरे बापत र गभर्नमेन्टले के गर्छ ट्याक्स पेमेन्ट गर्छ अनि ट्याक्स डिटेलहरू राख्छ है त। त अब यो अकाउन्टिङ के अरे इन्भेन्ट्री मास्टर अन्तर्गत चाहिँ विभिन्न किसिमको है यहाँहरूको पार्टनरसिप वाला हुन सक्छ है या आफ्नो सिंगल व्यवसायको रूपमा हुन सक्छ कुनै डिलर हुन सक्छ कुनै ट्रेडर्स हुन सक्छ है कुनै होलसेलर ठुलो व्यापारीहरू हुन सक्छ कुनै डिस्ट्रिब्युटरहरू हुन सक्छ है यो पार्टीहरू डिफरेन्सहरू हुन सक्छ। त उक्त पार्टीले आफ्नो सुरुमा दर्ता प्रोसेस अनुसारको कारोबार उसले गर्न पाउँछ सुरुमा त व्यवसाय लिगलाइज हुनु पर्यो अनि मात्रै कारोबार सञ्चालन गर्न पाउँछ। त त्यो लिगलाइज भइसकेपछि उसले कारोबार सञ्चालन गर्न पायो र उसले कस्तो प्रकारको कारोबार हो रुपियाँ पैसा है सर्भिस प्लस गुड्स एन्ड सर्भिसेस भनौँ न है त्यसको कारोबार गर्न पायो र त्यो कारोबार गरे बापत कुनै पनि लोकल बडी या गभर्नमेन्टको कुनै निकायलाई के गर्नु पर्यो अर्थात् सरकारलाई गभर्नमेन्टलाई भनौँ है ट्याक्स पेमेन्ट गर्नु पर्यो भ्याट पेमेन्ट गर्नु पर्यो कस्टम ड्युटीहरू पेमेन्ट गर्नु पर्यो विभिन्न प्रकारको ट्याक्स स्वरूपहरू पेमेन्ट गर्नु पर्यो। भनाइको मतलब जो व्यवसाय रुपियाँ पैसाको साथसाथै सामानको पनि कारोबार गर्छ भने उसले अकाउन्टिङ मास्टर लेजर बनाउनु पर्ने हुन्छ है भाउचर टाइप छुट्याउनु पर्ने हुन्छ बनाउनु पर्ने हुन्छ। अकाउन्टिङ मास्टर इन्भेन्ट्री मास्टर र स्ट्याचुरी एन्ड ट्याक्सेसन मास्टर यो तीनटै मास्टरलाई के काम गर्छ अपडेट गर्छ। एउटा अर्को पेरोल मास्टर भन्ने पनि हुन्छ त्यो मास्टर पनि उसले ओभियसली अपडेट गर्छ है। र जसले गुड्स एन्ड सर्भिस प्रोभाइड गर्दैन जसले सर्भिसहरू मात्रै प्रोभाइड गर्छ अर्थात् जसले रुपियाँ पैसाको मात्रै कारोबार गर्छ भने उहाँहरूले चाहिँ त्यस्तो प्रकारको व्यावसायिक नेचर भएको व्यक्ति या मालिकहरूले या व्यवसायीहरूले चाहिँ अकाउन्टिङ मास्टर र स्ट्याचुरी एन्ड ट्याक्सेसन मास्टर के गर्छ ह्यान्डल गर्छ है त। किनभने सामानको खरिद बिक्री नै भएन भने इन्भेन्ट्री आउँदैन है त्यसैले त्यो चिजहरूलाई उसले के काम गर्छ यो गर्छ। त अब यो जुन मास्टर छ यो अकाउन्टिङ मास्टर स्ट्याचुरी मास्टर र इन्भेन्ट्री मास्टर कोही पनि मास्टर होस् है त। सबसे पहिला कुनै पनि अकाउन्टिङ सफ्टवेयरमा सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ यिनीहरूलाई सूचीकृत गर्नुपर्छ कि सूचीबद्ध गर्नुपर्छ
आफ्नो व्यवसायको नेचरको आधारमा त्यो व्यवसायभित्र उसले के कारोबार गरिरहेको छ त्यो कारोबारको डिटेल इनलिस्ट गर्नुपर्छ डिटेल है यहाँहरूको सामान्यभन्दा सामान्य 5 रुपियाँदेखि लिएर लाखौँ पर्ने हैन जति पनि गुड्स एन्ड सर्भिसेसहरू छ त्यो सबैको के गर्नु पर्यो लिस्ट गर्नु पर्यो के अनि मात्रै उसले अगाडि त्यसको ट्रान्जेक्सनहरू सिर्जना गर्न पाउँछ कारोबार गर्न पाउँछ है त्यसपछि मात्रै कारोबार गर्न पाउँछ है त साथीहरू एउटा चिज चाहिँ बाइ द वे जस्तै मानिलियो मास्टर नै अपडेट नगरेर हामी कारोबार गर्न पाउँदैन भन्ने होला गर्न पाउँछ तर त्यतिखेर कस्टमरलाई एकदमै डिले भइसकेको हुन्छ कारोबार गर्दाखेरि एकदम फास्ट एन्ड फास्ट गर्नुपर्छ है धेरै फास्ट गर्नुपर्छ त्यसैले अब तपाईँ कस्टमरले जतिखेर बिल प्राप्त गर्ने बेलामा हैन बिल प्रिन्ट गरेर दिने कि त्यो सामानको नाम डिटेलहरू चढाउन लाग्ने भन्नुहोस् त त्यसैले भोलि गएर समस्या हुन सक्छ त्यसैले एकदमै फास्ट वेमा गर्नको लागि तपाईहरुले फुर्सदको टाइम अलरेडी अगाडि जो हैन यो अकाउन्ट सफ्टवेयरसँग रिलेटेड व्यक्ति हो जो अकाउन्टेन्ट हो उसले चाहिँ आफ्नो मास्टर चाहिँ अपडेट गर्नुपर्छ र आफ्नो हैन सामान सरसामानहरुको लिस्ट गर्नुपर्छ कि इन्भेन्टरी मास्टर भनेकै त्यही हो लिस्ट अकाउन्टिङ मास्टर पनि त्यही हो लेजरहरुको लिस्ट बनाउने हैन लेजर ग्रुपहरुको लिस्ट बनाउने करेन्सी डिटेलको लिस्ट बनाउने है त्यस्तो चीजहरुको लिस्ट बनाउने अनि इन्भेन्टरीमा पनि सामानहरुको स्टक ग्रुप वाइज क्याटेगोरी वाइज आइटम वाइज हैन त्यसको युनिटहरु केमा हुन्छ युनिट अफ मेजरमेन्ट लोकेसन गोदामहरु त्यसको लिस्ट बनाउने अनि ट्याक्सको लिस्ट बनाउने हैन अनि त्यस्तै प्रकारले पेरोल मास्टरहरुको लिस्ट बनाउने सुरुमा मास्टर अपडेट गर्नुपर्छ त मास्टरमा ए टु जेड रेकर्ड यहाँले अपडेट गरिसकेपछि अनि स्वतः त्यसको है 2 मिनेट पनि लाग्दैन त्यसको भाउचर क्रिएट गरेर स्वाट प्रिन्ट गरेर अनि कस्टमरलाई हामी बिल सबमिट गर्छौं र फाइनल कारोबारमा पुग्छौं है त र यो चाहिँ हामीले मास्टर जरुरी हुन्छ त्यसैले कुनै पनि प्रकारको अकाउन्टिङ सफ्टवेयरमा चाहे बिजीको कुरा गर्नु चाहे स्वस्तिको कुरा गर्नु चाहे स्यापको कुरा गर्नु चाहे टेलीको कुरा गर्नु चाहे अन्य व्यावसायिक सफ्टवेयरको कुरा गर्नुस् मास्टर इज कम्पल्सरी है विदाउट मास्टर हामी त्यसको ट्रान्जेक्सनहरु सम्पादन गर्न सक्दैनौं सबमिट गर्न सक्दैनौं त्यसैले मास्टर चाहिँ पहिलो रूपमा आउँछ पहिलो प्रायोरिटी भनेको मास्टर नै आउँछ है त मास्टर आउँछ मास्टर भित्र चाहिँ हामीले डिटेल राख्नु पर्छ है यो मास्टरहरु राख्नु पर्छ साथीहरु आजको यो टेलिप्राइमको मास्टर अन्तर्गतको क्लास रहेको थियो आजको भिडियो लेसन यहाँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया है कमेन्ट बक्समा चाहिँ यहाँले लिभ गर्नु होला छोड्नु होला र साथसाथै कुनै नबुझेको टपिकहरु टेलिप्राइममा यहाँलाई रह्यो कुनै टपिकहरु डाउट छ भने त्यसको बारेमा पनि यहाँले कमेन्ट गर्नु सक्नुहुनेछ म त्यसै अन्तर्गतको भिडियो लेसनहरु अर्थात भिडियो यहाँलाई प्रोवाइड गर्नेछु त्यसै अन्तर्गतको इन्फर्मेसन यहाँलाई प्रोवाइड गर्नेछु पक्का पनि आजको भिडियो यहाँलाई अलिकता भए पनि थोरै भए पनि बेनिफिशियल नै रह्यो होला भन्ने आशा छ है आशामा छु यहाँले हेर्दै गर्नु होला यस्तै प्रकारको हैन नलेजको लागि टेक लाइभ ओडिसीलाई हेर्दै गर्नु होला हस् अहिलेको लागि हामी यति नै गरौँ नेक्स्ट भिडियो लेसनमा अपडेट नयाँ अर्को विषयवस्तुका साथ हामी अर्को नयाँ भिडियो लेसनमा यसैको भिडियो लेसनमा हामी पुनः उपस्थित हुनेछौँ पुनः म यहाँहरुसँग नयाँ विषयवस्तु नयाँ टपिकको साथ पुनः आउनेछु आजको लागि हामी यति गरौँ हस् नमस्ते